म जस्तै श्रीमती पीडा के मनमा भएको पीडा मेरो जस्तै तपाईँलाई रिलेट हुन्छ हुँदैन श्रीमतीहरूले कमेन्ट गर्नु ल छ नि बाटोमा हिँड्नुपर्छ बुढोको हात यसरी समातिन्छ कि म चाहिँ समात्छु नै समात्छु हो यस्तै गरेर हटाउँछ कि अनि किन हटाउँछ आज त्यस्तो के समाउने पनि कसरी समाउने भन्ने हुन्छ यसरी नर्मल समाउने अठ्यारे राख्छ भाग्छ कि भनेर चोरे सामान्य चोरे जसरी चोर जसरी गर्छ अनि हुन्छ त जहाँ गयो भने अब जेब्रा क्रसहरू हुन्छ त्यहाँ पनि समातेर हिँडिराख्नुपर्छ त मलाई मन पर्दैन मलाई त समातेको समातेर उहाँ कहाँ भाग्छ कि भनेर समाते जस्तो ल अनि त्यस पछाडि तपाईँहरूको साथीहरू हुन्छ नि साथीहरूसँग बस्छ नि त्यस पछाडि बुढो कहाँ आउने होइन भनेर फोन गर्नुपर्छ 5 मिनट भन्छ तर 5 मिनट 5 घन्टा लाग्छ कहिलेकाहीँ कुवेती डलरको हिसाब गर्नु हामी कुवेतको हिसाबमा गर्छौँ 5 × 435 त्यो हिसाब गरेर मिनेट आउन सकिन्छ नि त अनि त्यस पछाडि अब मैले तपाईँलाई बिहान जाँदा बुढो यो सामान लिएर आउनु भने हुन्छ त्यो लिएर आउनु भने सामान मध्येमा एउटा दुईटा त छुट्टाकै हुन्छ कसरी अब सम्झेकै हुँदैन भन्छ अनि कहाँ याद हुन्छ त सबै कुरा एउटा भन्ने नि ट्याक्क जहाँ गयो भने यो ल्याऊ त्यो ल्याऊ यो ल्याऊ त्यो ल्याऊ यो ल्याऊ त्यो ल्याऊ न अनि घरमा आइसकेपछि नभएको चिज पनि ल्याऊ भनेर भन्छ अनि बुढीको चाहिँ मोबाइलको सबै एक्सेसहरू चलाउन मिल्ने बुढाको मोबाइल चाहिँ छुन नहुने किन तैँले मेरो छोएर रात दिन झगडा हुन्छ कि हुँदैन मेरो मोबाइल छुने बित्तिकै ल भन् रात दिन झगडा हुन्छ त्यस्तै हुन्छ नि त होइन मैले त त्यो प्र्याङ्क गर्नलाई पो त्यसरी राखेको त तैँले मोबाइल चाहिँ किन हेर्ने त तेरो पनि एक्सेस सबै हटाइदिएन तँसँग तेरो मोबाइल हातमा छ तपाईँलाई त हेर्नु भनेरै दिन्छु के त्यसको लुगाउने हिडन ट्यालेन्ट होला नि त तँसँग मैले त्यो अरू खोजिनँ नि त बाहिर मोबाइल होला तेरो पनि आइडिया होला टेक्निक होला मोबाइल किनेर कहाँ लुकाएर राख्या होला मनको कुरा निकाल्दैछ तपाईँले निकाल्छ ल भन्नु अनि ल भाइ छोड्दैन यति हो होइन अरू केही गुनासो छ अनि त्यस पछाडि घरमा जति मिठो भात पकाएर किन नदियोस् नमिठो भयो भने चाहिँ नुन किन बढी भएको मिठै छैन भन्छ नि मिठो भएको दिन चाहिँ मिठो भएछ बुढी भनेर किन भन्न जान्दैन कप खान्छ मिठो भयो भने पनि तिमीहरूले टाउकोमा टेक्छ घरि यो ल्याइदेऊ घरि त्यो ल्याइदेऊ घरि यो गरिदेऊ घरि त्यो गरिदेऊ भन्छ त्यही भएर भन्दिनँ मेरो मात्रै चाहिँ होइन होला तपाईँहरू पनि रिलेट गर्नुहुन्छ र मेरो त यस्तै हुन्छ यो त कुनै पनि भिडियोको लागि कन्टेन्टको लागि होइन सेम टु सेम यस्तै हुन्छ कि हो त हो त कति न